जुन चौकीदार बालेन शाह र रवि लामेछानेको बुई चढेर अहिले सभासद बनेको छ र त्यो सभासद अहिले यति उम्लेको छ कि अहिले गएर सेनालाई थर्काउँदैछ। हाम्रो देश विखण्डनकारी सीके राउत भन्ने चाहिँ एउटा यो कुनै ठाउँको मेकानिक बन्न लायक पनि मान्छे छैन। सबभन्दा पहिले यो चौकीदारले कसरी सेनालाई हप्काउँदैछ यो हेरौँ। रिपोर्ट भनेको तपाईको यो जंगल भित्रको यो बाटो यो मापदण्ड बुझे भने के मैले यो चाहिँ नेपाल ट्रस्टसँग सम्बन्धित विषय हो। नेपाल ट्रस्टको चाहिँ चेयरम्यानको भौतिक पूर्वाधार मन्त्री हो, उहाँ चाहिँ केबिडीबाट आउनु भएको छ। रोकिँदै भर्किन्छ, त्यो भर्किन्छ, यो रोक्न मिल्दैन। तपाईँले कन्स्टिट्युसनको सम्माननीय प्रधानमन्त्रीको सम्पर्क यसो तपाईँको सरकारी निकाय आएर भन्दै यो चौकीदारलाई तपाईँले चिन्नुभयो होला। यो त्यही चौकीदार हो, बालेन शाहको पर्सनल चौकीदार हो। यो मान्छे मान्छेहरूका ठेलागाडा पल्टाउने, मान्छेहरूको फलफुल लुट्ने, मान्छेहरूको झुप्रो भत्काउनेमा अग्रपङ्क्तिमा हुन्थ्यो। यो चौकीदार आफूलाई सिङ्गम ठान्थ्यो र मान्छेहरूलाई काठमाडौँका जो गरिब जनताहरू थिए तिनीहरूको उठीवास लाउनमा नम्बर 1 थियो यो चौकीदार। आज आएर सेनालाई यस्तो भन्दैछ। सेनाका जवान जो पनि छन् या सेनाका जो अरू मान्छे अधिकारी त्यहाँ होलान् एकदम नम्र भएर यो चौकीदारलाई सम्झाउने प्रयास गर्दैछन्, तर चौकीदार सम्झिँदै छैन। चौकीदारको औकात त्यति नै हो, चौकीदार 2 कौडीको, चौकीदारले सम्झिँदैन। त्यसैले सेनाले यस्ता चौकीदारलाई हजुर तपाईँ नभने पनि हुन्छ, यसको ढाडमा 4वटा डन्डा बजाइदिए हुन्छ। यसको ढाडमा 4वटा डन्डा बजाएर यसलाई पनि ब्यारेकभित्र लगेर 2 लात्ती हाने हुन्छ र त्यसपछि पुलिस बोलाएर पुलिसको जिम्मा दिए हुन्छ। आर्मीको जुरिडिक्सन के हो एकछिनमा कुरा गरौँ। यो पार्लिमेन्टेरियनको सुप्रिमेसी हुन्छ आर्मीमाथि भनेर भन्छ। पार्लिमेन्टको सुप्रिमेसी हुन्छ आर्मीमाथि, तर त्यसको कन्डिसन हुन्छ यो मान्छे अमेरिका बसेर आएको हुँ भनेर भन्छ। अमेरिकाको पनि के कन्डिसन छ भने अमेरिकाको कुनै पनि ब्यारेक छ, मानौँ आर्मीको ब्यारेक छ भने त्यो ब्यारेकको कमान्ड त्यो ब्यारेकमा भएको कमान्डरको हुन्छ र त्यो त्यसको देश जस्तै हो। त्यो भित्र कुनै पनि मान्छेले बिना अनुमति जान पाउँदैन। त्यहाँभित्र कसैले क्रिमिनल एक्टिभिटी गर्न लाग्यो, चाहे त्यो पार्लिमेन्टेरियन भए पनि, सभासदै भए पनि सुट गरिदिन सक्छ अमेरिकी सेनाले। त्यस्तै छ यता युकेमा पनि, जर्मनीमा पनि त्यस्तै छ, इन्डियामा पनि त्यस्तै छ। जुन ठाउँको ब्यारेक हो त्यो ठाउँको ब्यारेकको जुन कमान्डर छ त्यो उसको मातहतमा त्यो ब्यारेक हुन्छ र त्यो ब्यारेकभित्र कुनै पनि सिभिलियन अथोरिटीको केही लेनदेन हुँदैन। कोही पनि जान सक्दैन त्यहाँभित्र, कुनै पनि जोसुकै गयो भने, एउटा पार्लिमेन्टेरियन सभासद नै किन होस् त्यहाँभित्र जान सक्दैन। सीके राउतले भन्दैछ नि पार्लिमेन्ट यो सभासद भनेको खतरा मान्छे हो, जनताले चुनेर आएको हो, सेना त्यसको अन्डरमा हुनुपर्छ भनेर भन्छन्। त्यस्तो होइन। सिधै यहाँ गएर सेनालाई थर्कायो भने सेनाले यिनीहरूलाई बुट बजार दिए हुन्छ, यिनीहरूको ढाडमा लठी हानेर यिनीहरूलाई साप पारेर त्यहाँबाट धपाइदिए हुन्छ र यिनीहरूलाई सिभिलियन अथोरिटीको हातमा दिए हुन्छ। पुलिसले कुट्न सक्छ यिनीहरूलाई। इन्डिभिजुअल यिनी मान्छेहरूको कुनै औकात छैन। एउटा इन्डिभिजुअल मान्छेले गएर कहीँ कुनै ठाउँमा थर्काउँछ भने त्यसको कुनै पनि हैसियत हुँदैन। पार्लिमेन्ट भनेको पार्लिमेन्टमा सबैजना बसेर कलेक्टिभ रूपमा गर्ने निर्णयलाई मात्र पार्लिमेन्टको निर्णय मानिन्छ। बाँकी मान्छे हामी सरेकै हुन्। त्यसैले यिनीहरूले गएर सेनालाई थर्कायो भने सेनाले यिनीहरूको ढाडमा 2 बुट बजार दिने हुन्छ। कुरा यति मात्रै हो। थ्याङ्क यू भेरी मच। आई विल सी इन द नेक्स्ट भिडियो।